दर्शक बीन नमस्कार, स्वागत छ कार्यक्रम माउंटेन संवाद। आज को माउंटेन संवाद में नेकपा एमाले का सांसद नवीना लामासँग संवाद करने छु। अहिले जुन खालको सत्ता समीकरण परिवर्तन आएको छ, फिर बदल आएको छ, इसमें दोषी को था किन एमालेले यो सत्ता समीकरण जोगाउन सकेन? इसमें ठक्कै दोषी को था। आज हामी यो पाठमा संवाद गर्ने छौं। जननिर्वाचन भएको जम्मा जम्मी 2 महीना पुगेको छ, तर देश में फेरि सरकार फेरबदल भयो। समस्या कहाँनिर हो? किन फेरबदल भइरहेको छ? किन देशले स्थिरता पाउन सकेन? यदि पौष 10 गति को संवाद गर्ने भने अब यो सत्ता समीकरण 5 वर्ष निरंतर रूप में चल्छ, देश में आर्थिक क्रांति को शुरुआत हुन्छ भने पनि एमाले लगायत 7 वटा दल को बीच में सहमति संवाद भएको छ। थियो, तर 2 महीना नपुग्दै त्यो सहमति टुट्नु पुगेको छ। कारण के, समस्या के? आज हामी यो पाठमा रहेर संवाद गर्ने छौं एमाले सांसदसँग। किन टुटको संघारमा पुग्यो? किन फेरबदल भयो? लामो समय किन टिक्न सकेन? आज इसको जवाब हामी खोज्ने छौं। त्यसगरी परराष्ट्र मन्त्री बिमला राई पौडेलको जेनेभा भ्रमण किन क्यान्सल भयो अन्तिम अवस्थामा, अन्तिम समयमा, इसको पनि खोजी गर्ने छौं, हामी संवाद गर्ने छौं। र अब राष्ट्रपतिको निर्वाचनको जुन समय आएको छ, यसकै समयको वरिपरि सत्ता गठबन्धन पनि फेरबदल आयो। जुन खालको फेरबदलसम्म राष्ट्रपतिको निर्वाचनले गर्दाखेरि भएको भने एक खालको संवाद पनि चल्दै आएको छ। देशको आलङ्कारिक राष्ट्रपतिको लागि जुन खालको हानथाप भयो र त्यसले सरकारमा फेरबदल आयो भन्ने एक खालको संवाद पनि अहिले पनि चलिरहेको छ। जसरी आलङ्कारिक राष्ट्रपतिको बारेमा सहमतिको पाटो भएर जानु पर्थ्यो, आज सत्ता स्वार्थमा जोडेर यो घटनाक्रम भएको भन्ने पनि एक खालको संवाद चलिरहेको छ। अब यो संवाद यहाँसम्म मात्र रहेन, विदेशी शक्ति र विदेश प्रभावले देशमा जुन खालको समीकरण बनेको छ यो राम्रो छैन भन्ने पनि एक खालको संवाद चलिरहेको छ। के विदेशी शक्तिको कारणले गर्दाखेरि आज फेरबदल भएको र राष्ट्रपति निर्वाचनसम्म पनि त्यो शक्तिको प्रभाव रहिरहनेछ भन्ने खालको संवाद चलिरहेको छ, यो सत्य हो कि होइन? आज हामी यो पाठमा संवाद गर्छौँ। संवाद गर्नको लागि अब भने आजको संवादमा नेकपा एमाले सांसद नवीना लामा पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। नमस्ते, धन्यवाद। ओ, जुन खालको एक खालको चाहिँ यो अहिले सरकारमा फेरबदल भयो, हजुर, यो ठ्याक्कै हुनुको दोषको हो त? यसमा त सिधै कुरा छ। यसमा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले जुन ढङ्गले राजनीतिमा आफ्नो अस्थिरता प्रकट गर्नुभयो त्यसैको कारण हो जस्तो मलाई लाग्छ। अरू एमालेको तर्फबाट त्यो हो जस्तो त कुनै पनि हालतमा देखिँदैन। अब तपाईँको कुरालाई स्वीकार गरे पनि, हजुर, नेकपा माओवादी केन्द्र अध्यक्षमै रहेका प्रधानमन्त्री पुष्पमल दाहालले 12 गते बोल्नुभयो, अब चाहिँ मलाई ढुक्क खुसी भए, हिजोसम्म म पिजडामा थिएँ, मलाई उकुस मुकुस भएको थियो 2 महिनादेखि, अब चाहिँ खुसी भएन भनेर उहाँले संवाद गर्नुभएको थियो, यसलाई कसरी लिने त त्यसो भए? होइन, उहाँलाई किन उकुस मुकुस भयो, किन त्यस्तो एकदमै उतार चढाव भयो, त्यो कुरा त हामीले जान्न चाहन्न। किनभने जुन ढङ्गको राजनीतिक एउटा सहमति थियो, एउटा सहकार्य थियो, एउटा चाहिँ रोडम्यापमा अगाडि बढ्दै थियो, उहाँलाई त्यसमा विश्वास भएन कि उहाँलाई त्यो प्रति चाहिँ अब अलिकति के अरे आफूलाई चाहिँ कारण के लियो त्यो कुरा त उहाँले नै जाने कुरा हो। जुन ढङ्गले यो सहमति थियो, सहकार्य थियो, एउटा चाहिँ गठबन्धन थियो, त्यसलाई चाहिँ उहाँले धोका दिनुभएको हो। एमालेले गर्दाखेरि यो सहमति टुक्रिएको, यो अहिलेको गठबन्धनलाई चाहिँ प्रधानमन्त्री एमालेको प्रस्तावमा उहाँलाई प्रधानमन्त्री बनाउनु भयो होइन, त्यो यो चाहिँ हामीले राजनीतिमा एकदमै सत्य कुरो बोल्नुपर्छ होइन। राजनीति एकदम छलकपट पनि हुन्छन्, तर मेरो आफ्नो दृष्टिकोणमा चाहिँ के हो भने जुन ढङ्गले उहाँले बोल्नु भएको छ, जुन ढङ्गले त्यो उहाँलाई उकुस मुकुस भएको छ, त्यो चाहिँ उहाँको नैतिकताले पनि दिँदैन, त्यस्तो गर्नु हुँदैन। त्यो मलाई स्वतन्त्र रूपमा काम गर्नै दिएन एमाले, अझ एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वतन्त्र रूपमा भएर मलाई काम गर्न दिएन, आज म ढुक्क भयो, आज खुसी भयो भने उहाँले त्यो संवाद गर्नुभएको थियो, सत्य हो कि होइन? यो यस्तो कुरा त मलाई लाग्दैन, किनभने प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हो, आफैमा सबै कुराको चाहिँ उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँ जस्तोको व्यक्तित्व हिजो पनि प्रधानमन्त्री भइसकेको,
नेकपा माओवादीको अध्यक्ष त्यति मात्र भने यत्रो धेरै चाहिँ युद्धको श्रृङ्खलाहरू चाहिँ लड्दै भिड्दै चुनौतीहरूलाई सामना गरेको व्यक्तिलाई किन चाहिँ उहाँलाई त्यस्तो उकुस मुकुस हुन्छ, किन उहाँ स्वतन्त्र हुँदैनन्? त्यो त एकदमै नगर्नुपर्ने, उहाँले आफ्नो एउटा प्रतिष्ठामाथि नै आफैले नै त्यो कमजोर प्रकट गरेर बोल्नु भएको जस्तो मलाई लाग्छ। त्यसो भए एमाले दोषी छैन यसमा? एमाले छैन, छैन एकदम। हामीले एकदमै यो के अरे सत्य कुरा बोल्नुपर्छ, जनतालाई सत्य कुराहरूलाई चाहिँ हामीले लानुपर्छ। तर यसमा एमालेको कुनै पनि दोषी छैन। किन जोगाउन सकिन त्यसबाट? होइन, भन्न सक्दैन, अहिले त के नै बिग्रिया छ र, त्यो त हल्ला त हो। के अवशेष त बाँकी छ भने तपाईँहरूको पनि बुझाइ छ? किनभने यो गठबन्धनलाई तोड्नु हुँदैन, गठबन्धनलाई चाहिँ बिगार्नु हुँदैन, गठबन्धन भङ्ग गर्नु हुँदैन भनेर एमालेको अफिसियल धारणा आइ पनि सकिसक्यो। त्यस कारण तपाईँहरूको पाठ होला, तर आठदलले गठबन्धनले राष्ट्रपति निर्वाचनलाई पनि कार्यदल बनाइसक्यो। त्यसमा एमाले पनि सपोर्ट गरेर अरूलाई पनि सपोर्ट गर्न सकिहाल्छ नि, के राष्ट्रिय सहमतिको सरकार हुन सक्दैन र? हामीले चाहेको, जनताले चाहेको त्यही हो नि। त्यस कारण यो एकदम गठबन्धन एकदमै दुई महिनाको मन्त्री, दुई महिनाको प्रधानमन्त्री, छ महिनाको प्रधानमन्त्री हुने भन्दा त सबै दललाई मिलाएर सर्वदलीय सरकार बनाउँदा पनि त राम्रै हुन्छ नि, होइन र? त्यस कारण त्यो भयो भने झनै अहिले यसले चाहिँ स्थिरता प्रकट हुन्छन्, सबैले समेटेको हुन्छन्, आम रूपमा सहमति हुन्छन्, त्यो कोणबाट जान पनि सक्छ नि। तपाईँले तत्कालै सरकार नछोड्ने भने तपाईँले निर्णय गरिसक्नु भएको छ, तर यदि प्रधानतिकै चाहिँ सम्वाद सुन्यो भने अब नेपालको प्रमुख प्रतिपक्षी दल भनेको एमाले भने उहाँले बोल्नु भएको छ। होइन, एमालेको त प्रमुख प्रतिपक्षी दल भन्ने कुरा त उहाँले बोल्नै नभए पनि, अब पहिलो दल नेपाली काङ्ग्रेस हो, दोस्रो दल नेकपा एमाले हो, होइन? अब त्यो त एकदमै यो गठबन्धनको कारणले त हो नि, एमाले त पहिलो शक्ति नै हो भन्न पनि सकिन्छन्, होइन? यसमा त जनताको अभिमत, जनताले दिएको मत, जनताले दिएको विश्वास, जनताले चुनेको पार्टी भनेको त नेकपा एमाले हो। त्यस कारण चाहिँ अब नेकपा एमाले सरकार नै जानै पर्छ भन्ने कुरा भन्दा पनि जनताको अपेक्षा, जनताले चाहिँ म्यान्डेट दिएको छ कि नेकपा एमाले चाहिँ यो देशको मूल प्रवाह हो, यो देशको एउटा चाहिँ राष्ट्रियता जोगाउने पार्टी हो, त्यसको नेतृत्व नेकपा एमालेको अध्यक्ष केपी शर्माले गर्नुभएको छ भन्ने कुरामा दुई मात्रै छैन, म त्यतातिर जान चाहन्न। तर कुरो के हो भन्दाखेरि चाहिँ एमाले बिनाको सरकार, एमाले बिनाको निर्णय नेपालमा केही पनि गर्न सक्दैन। अब यो गठबन्धन भन्ने कुरो त अब के नै हो, हिजो कस्तो गठबन्धन थियो, आज के भयो, भोलि के हुन्छ, यो त एकदम अनसिन छन्, यो अनसिन छन्। त्यस कारण चाहिँ के भन्नै सक्दैन, तर एमाले प्रमुख शक्ति हो, एमाले जे निर्णय गर्छ त्यो कुरा चाहिँ लागू हुन्छ। हिजो काङ्ग्रेसले पनि यही संवाद गरेको थियो, जतिखेर पनि हामी सत्तामा पुग्न सक्छौँ, जतिखेर पनि हामी यो सत्ता गठबन्धन तोड्न सक्छौँ भनेर काङ्ग्रेसले भन्दाएको संवाद फेरि तपाईँले यो सुरुवात गर्नु भएको छ, त्यो सम्भावना देख्नुहुन्छ? त्यो पनि भएन नि त, नभए किन नेकपा एमाले पुष्पकमल दाहाललाई प्रस्ताव गरेर प्रधानमन्त्री बनाउनु भयो? ऊ त पहिलो शक्ति थियो नि, होइन र? जनमतको हिसाबले त त्यतिखेर तपाईँहरू सफल हुनुभयो, आज फेरि काङ्ग्रेस सफल भएको जस्तो देखियो? आज त्यो भन्न मिल्दैन, अहिले त बाँकी नै छ नि आज पनि। अब त्यो त हल्ला त हो, निर्णय त भएको छैन। त्यस कारण चाहिँ अब भोलि नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको व्यक्ति, राष्ट्रपतिको अब माननीय सुहास नेवालाई नै राष्ट्रपति बनाउने कुरामा फेरि आम रूपमा सहमतिको कुरा खोल्नुपर्छ, सहमति जुट्नुपर्छ भन्ने कुरामा नेकपा एमालेको धारणा चाहिँ हो। एमाले अध्यक्ष केपी शर्माले त्यो बोल्नु भएको छ, हजुर, अझै खेल बाँकी छ, हामी यहाँसम्म चाहिँ नि माओवादी केन्द्रलाई फर्काउँछ भने तपाईँहरू चाहिँ बुझाइ पनि छ, उहाँले बोल्नु पनि भएको छ, त्यो सम्भावना देख्नुहुन्छ? एकदमै देख्छु म पनि। किन देख्छु भने नेकपा माओवादी र नेकपा एमालेको एउटा खालको लामो एउटा चाहिँ एउटा अध्याय सकेपछि हिजो पार्टी पनि एक थिएको अवस्था, अर्कोबाट चाहिँ यो सहकार्य एउटा लामो यात्राको निम्ति तयार गरेको, अर्को कुरा तलको एउटा चाहिँ मध्यम खालको युवाहरू, अब हिजो पनि एमाले र माओवादीको एकता नै चाहिएको थियो, र सँगसँगै के हो भने यो एकता, यो सहकारी गठबन्धन टुट्नु हुँदैन भन्ने कुरा नेकपा एमाले र माओवादीको पनि छ। यो सबै खालको वस्तुगत चाहिँ अवस्थाले गर्दा माओवादी र एमाले चाहिँ टुट्नु हुँदैन भन्ने कुरामा मेरो आफ्नो पनि निजी धारणा हो। त्यसले गर्दा चाहिँ अब यो नेकपा एमाले चाहिँ सारेको चाहिँ राष्ट्रपतिलाई नै माओवादी लगायतका सबै दलहरूले चाहिँ आम रूपमा सहमति गर्न जरुरी छ, किनभने त्यस्तो व्यक्ति हामीले चाहिँ
प्रस्ताव गरेको छ, अगाडि सारेको छ कि हिजो एउटा संविधान निर्माणको बेलामा पनि उहाँको अध्यक्षतामै संविधान निर्माण भएको हो। अर्को कुरा त्यो एउटा सांसदीय अभ्यासमा एउटा चाहिँ एउटा निष्पक्ष एउटा निर्मल चाहिँ निष्कलङ एकदम व्यक्तित्व पनि हो। त्यस कारण त्यस्तो व्यक्ति कानुनी रूपमा राजनीतिक रूपमा सबै राष्ट्रियताको रूपमा पनि सबैले चाहिँ सबैको एउटा चाहिँ भावनाको समेत नेतृत्व गर्न सक्ने राजनीतिक व्यक्तित्व पनि भएको हुनाले माननीय सुवास नेउङको विषयमा माओवादी त प्रस्ताव नै भन्नुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ। अर्को कुरा काङ्ग्रेस लगायतका अरू पार्टीहरूले पनि उहाँको विषयमा चाहिँ लास्टमा चाहिँ एउटा सहमति जुट्छ भन्ने कुरामा चाहिँ किन यो एउटा कन्फिडेन्स हो कि विश्वास हो कि मलाई चाहिँ त्यो लाग्छ। तर यसको बाधक त एमाले भन्नु पनि प्रचण्डले चाहिँ भनिसक्नु भएको छ, प्रधानमन्त्री प्रचण्डले के भन्नु भएको छ भने हामी राष्ट्रिय सहमति गरौँ राष्ट्रपतिको निर्वाचनमा, तर यो कुरा एमाले मानेन। होइन, बाँकी नै छ नि, भर्खर त यसको सुरुवात भएको छ। हिजो त नेकपा एमाले कस्तो व्यक्ति राष्ट्रपतिमा चुनिन्छ पठाउँछ भन्ने कुरामा आम रूपमा प्रश्न चिन्ह थियो। इभन हामी जतिको एउटा पार्टीको एउटा सेन्ट्रल कमिटीमा बसेकालाई पनि जिज्ञासा त थिएन। तर जुन व्यक्ति नेकपा एमाले अगाडि सक्यो यो एकदम आम रूपमा पार्टीको के अरे साझा उम्मेदवार, देशको निम्ति साझा उम्मेदवार बन्छ भन्ने कुरामा नेकपा एमाले डिक्लेयर गरायो। त्यस कारण त्यो नहुँदाखेरि चाहिँ के मान्छेहरूलाई प्रश्न चिन्ह उठ्ने स्वाभाविक पनि होला, के अरे सामान्य प्रधानमन्त्रीजीलाई पनि हुनसक्छ। त्यस कारण त्यसमा के छैन नि, हिजोको कुरा सक्यो, आगामी दिनमा नेकपा एमालेकोले सारेको राष्ट्रपतिको व्यक्तित्व अरू पार्टीसँग तुलनै हुन सक्दैन, अरू व्यक्तिसँग पनि तुलन सक्दैन। त्यो राष्ट्रपति पद संस्था भनेको एकदमै राष्ट्रको निम्ति एउटा चाहिँ प्रमुख नै हो, संरक्षकै हो। त्यस कारण चाहिँ त्यस्तो व्यक्तित्व चाहिँ माननीय सुवास नेउङलाई उपयुक्त नै हुन्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ एउटा निष्कर्ष निकालिसकेको छ। यो संवाद तपाईँले गरे पनि आज देशमा आलङ्कारिक राष्ट्रपतिको निर्वाचनमा हामी छौँ, जाँदैछौँ। हजुर हजुर, तर देशकै चाहिँ नि सरकार फेरबदलसम्म पुर्याइदियो, ठ्याक्कै यो अवस्था किन आयो? यो अब हाम्रो देश यस्तो छ कि अब जियो पोलिटिक्स होइन, यसको एउटा भौगोलिक होइन, म त यस्तो कल्पना गर्छु, यो अस्वाभाविक होइन, यो स्वाभाविक छ। किनभने बेला बेलामा नेपालको एउटा चाहिँ राजनीतिक एउटा चाहिँ लाइनमा जाँदै गर्दाखेरि यसलाई चाहिँ छुट्याउने फुटाउने चलखेल चाहिँ देशी विदेशी शक्तिहरूको खेल चाहिँ छ। यसमा इन्ट्रेस्टहरू छन् होइन, यसमा चाहिँ पूर्वतिरको पनि छ, दक्षिणतिरको पनि छ, होइन उत्तरतिरको पनि छ। त्यस कारण यो कुराको निम्ति चाहिँ हाम्रो राजनीतिक दलहरू नै एक ढिक्क भएर राष्ट्रिय सहमतिको एजेन्डामा अगाडि बढ्यो भने चाहिँ अरू शक्तिहरू जति पनि इन्ट्रेस्ट राखे पनि, जति रातभरि नसुते पनि, तछाड मछाड भए पनि केही हुनेवाला छैन। तर कुरो के हो भने यो आउनुपर्ने स्थितिमा यो कुनै एकदमै के अरे चाहिँ हर्ष र विस्मत चाहिँ छैन। तर घटनाक्रम त फेरि नि त हाम्रो कमजोरी हो नि, हाम्रो नेताको कमजोरी, हाम्रो प्रधानमन्त्री कमजोरी, 8 अर्ब खर्च गर्यौँ हामीले निर्वाचनको लागि हो, एकदमै 2 महिना नपुग्दै फेरबदल भइसक्यो हो, एकदमै। अब त्यही त यो यस्तो खालको चाहिँ उथल पुथलहरू, यो खालको चाहिँ तपाईँहरू पनि त कमजोरी हो नि त, तपाईँहरू जस्ता युवा सांसदहरू युवा नेताहरूले पहल गर्न सक्नु भएन। होइन, हाम्रो त अब युवा यसको एकदम मिडल क्लासको लिडरसिपको त अहिले एउटा हस्तक्षेपकारी भूमिका हुनुपर्थ्यो, त्यो पनि हुन सकेको छैन। यसका विभिन्न कारणहरू छन्। अब पार्टीका के अरे चाहिँ के अरे पदाधिकारीहरू नै एजुकेटिभ पावर भएको हुनाले तलको चाहिँ युवाहरूको लागि चाहिँ अहिले ठिकै छ, त्यस्तो रोल प्ले गर्न सकेका छैन। यो आफ्नो कारण पनि छन्। त्यसले गर्दा चाहिँ अब हाम्रो जस्तो मुलुकमा राजनीतिक उतार चढाव आउनु स्वाभाविक छ। त्यसका लागि चाहिँ हाम्रो पार्टीहरू, हाम्रो सरकार, हाम्रो चाहिँ समग्र रूपमा चाहिँ जनप्रतिनिधिहरू चाहिँ होसियारपूर्वक काम गर्नुपर्छ। त्यसका निम्ति राष्ट्रिय सहमतिको आधारमा, राष्ट्रिय स्वार्थको आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो नै राष्ट्रको निम्ति हित हुन्छ, पार्टीको निम्ति त हुने नै भन्ने कुरा हो। संवाद सधैँ यही हो, तर योभन्दा कहिले पनि माथि उठ्न सकेनौँ हामी। हजुर हजुर, अब यसको यो मैले अघि नै भने यो नेपालको चाहिँ राजनीतिमा सबैको इन्ट्रेस्ट राखेर त्यस्तो पनि भएको र हाम्रो लिडरसिपको कमजोरी देखेको कारणले पनि यो भएको हो। जस्तो त्यस्तो हुनु हुँदैन थियो, लिडरसिपको जब कमी भयो, दृढ सङ्कल्प हुँदैन, दृढ विश्वास हुँदैनन्, तब चाहिँ मान्छेहरूले खेल्छन्।
अहिलेको सियारो पनि त्यही भयो। तपाईँले चाहिँ यो सत्तारूढ टुक्रिएको छ नि भन्दै गर्दाखेरि एमालेको यो स्वीकारोक्ति पनि हो हेर्दाखेरि, तर काङ्ग्रेसले त प्रश्न बोलिरहेको छ, यो हुनले त भयो अब किनभने काङ्ग्रेसहरूले खेल्ने कुरा त स्वाभाविक नै भयो। हिजो उहाँले यत्रो एउटा जनमत लिएर एउटा खालको पहिलो पार्टी हुँदाखेरि त प्रधानमन्त्री नपाएपछि त्यसको पीडा त होला नि त। त्यो माथि राष्ट्रप्रति पति जस्तो प्रमुख पदमा पदप्रतिको आकर्षण पनि होला, किनभने त्यो काङ्ग्रेसले गर्ने काङ्ग्रेसले स्वाभाविक ढङ्गले आफ्नो एउटा चलबाजी त गरि नै हाल्छन्। तर मुख्य कुरा चाहिँ अहिलेको गठबन्धनको म्यान्डेट रोड म्याप के हो भन्ने कुरा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले नै बुझ्नुपर्ने कुरा हो। यदि उहाँले राष्ट्र सहमति गर्न सक्नुहुन्छ त्यो खालको चाहिँ पहल कदमी हो भने इट्स ओके, किनभने अस्ति प्रधानमन्त्री पदमा पनि उहाँलाई त्यस्तै भयो, राष्ट्रपति पदमा पनि उहाँले त्यही गर्नुहुन्छ भने त्यो जस्तो एकदमै उदाहरणीय त के हुन्छ र उहाँको कार्यकालमा। त्यो कुरा पनि उहाँले बोलिसक्नुभयो, राष्ट्रिय सहमति भनेकै आठवटा पार्टी उहाँहरूको बिचमा सहमति हुन्छ, त्यो उहाँले राष्ट्रिय प्रधानमन्त्रीको चुनावको जस्तै गर्यो भने पनि यो चाहिँ एउटा उदाहरणीय हुन्छ। तर उहाँले त्यो कार्यकुशल त प्रकट गर्नु पनि, तपाईँले सुन्नुभयो नि एमाले बाहेक जुन अहिले बनेको छ आठ दलीय यो नै राष्ट्रिय सहमति हो। त्यही त त्यो त्यो भएर जाने जाने कुरा त सबैभन्दा उपयुक्तै भयो, सबैभन्दा उत्कृष्टै भयो। तर आम रूपमा चाहिँ एउटा चाहिँ सबैले राष्ट्र प्रधानमन्त्रीको चुनाव जस्तै राष्ट्रपतिको पनि त्यस्तो भयो भने त्योभन्दा उत्कृष्टता त के हुन्छ र त्यो त्यो रोल प्ले गर्नको निम्ति चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालकै भूमिका पहल कदमी नै राम्रो हुन्छ है फेरि। तर तपाईँहरूको बुझाइ के छ भने एमालेको यदि राष्ट्रिय सहमति हुन्छ भने हाम्रै उम्मेदवारमा आउनुपर्छ, त्यो त स्वाभाविक हो, त्यो त्यस्तो व्यक्तित्व काङ्ग्रेसले राख्नु पऱ्यो नि। रामचन्द्र पौडेल त्यो व्यक्तित्व होइन, होइन उहाँ पनि एउटा चाहिँ सम्मानित व्यक्तित्व नै हो, होइन लामो समय सङ्घर्षबाट काङ्ग्रेसको एउटा चाहिँ त्यो पोजिसनमा आएको व्यक्तित्व हो, त्योतिर म कमेन्ट गर्न चाहन्न। तर तुलनात्मक हिसाबले सुभाष हिजो चाहिँ तपाईँको चाहिँ मधेसबाट हामी त तराई पहाड हिमाल भएको मुलुक पनि हो नि, होइन हाम्रो भूगोलले त्यो पनि दियो, त्यसबाट तराईबाट प्रतिनिधित्व भइसक्यो रामभरण सामान्य रामभरण यादवजीको, त्यसपछि यत्रो आधा आकाश उगटेको महिला त्यो पनि नेकपा एमालेबाट भयो भने अब यत्रो चाहिँ तपाईँको चाहिँ जनजातिले ओगाडेको ठाउँ पनि त हो नि यो हाम्रो भूमि त। तर त्यो त्यो प्रतिनिधित्वलाई पनि सुहास रेवाले चाहिँ सम्बोधन हुन्छ, त्यसो भएको हुनाले कथाले पनि सुहास नेवाङको भाग्या छ र सहमतिको राष्ट्रिय सहमतिको बिन्दुमा पुग्नको पनि सुहास नेवाङको चाहिँ व्यक्तित्व छ भने उहाँ चाहिँ कानुनी रूपमा पनि अब अहिलेको लोकतन्त्र संविधानलाई अझै निष्पक्ष ढङ्गले त्यसको एउटा विज्ञता ज्ञाता चाहिँ उहाँ रहेको हुनाले त्यो खालको त्यस कारण नेकपा एमाले प्रस्ताव गरेको कुरा नै राष्ट्र सहमति हो भनेको सम्भावना छ भने त्यसको चाहिँ एउटा लोकतान्त्रिक पनि छ, त्यसको चाहिँ एउटा वैज्ञानिकता पनि छ, त्यस कारण चाहिँ त्यो वैज्ञानिकतालाई पुष्टाइ गर्नको निम्ति चाहिँ राष्ट्रिय सहमति चाहिँ भनेको नेकपा एमालेकै हो भन्ने कुरा चाहिँ अरू दलको भन्दा पनि त्यो हाम्रो चाहिँ पार्टीले ल्याएको चाहिँ व्यक्ति नै उपयुक्त हुन्छ भनेको त कारण छ, त्यसको वैज्ञानिक कारण छ। त्यस काङ्ग्रेस पनि व्याख्या गरेको छ रामचन्द्र पौडेल लामो समय नेपाली राजनीतिमा हजुर सङ्घर्षरत व्यक्तित्व लामो अनुभव छ उहाँसँग नेपाली राजनीति होइन राष्ट्रपति हामीसँगै जेल बसेका उहाँले मलाई सहयोग गर्नुहुन्छ होइन यस्तो नि त्यसमा त तपाईँको चाहिँ उपराष्ट्रपति काङ्ग्रेसले त पनि हुन्छ नि हुँदैन शक्ति सन्तुलन राष्ट्रिय राष्ट्रिय सहमतिको बिन्दु र हुँदैन तपाईँहरूको बुझाइ होइन उहाँभन्दा उहाँ हुँदैन भने उहाँभन्दा उपयुक्त पात्र नेकपा एमालेको हो कि त्यसमा राष्ट्रिय सहमतिको बिन्दु हुन सक्छ भन्ने कुरामा त्यो एउटा चाहिँ निष्पक्ष एउटा चाहिँ यो एकदम वैज्ञानिक यसको कारण यसको प्रमाणित सहितको चाहिँ कारणहरू उहाँ हाम्रो पार्टीले सारेको सुहास माननीय सुहास नेवा भएको कारणले बोले हो। यदि त्यो त्यस्तो व्यक्ति नेकपा एमाले नसारेको भए हामी पनि यसरी खुल्ला रूपमा बोल्न सक्दैन थियो। त्यसो तपाईँको बुझाइमा चाहिँ नि रामचन्द्र पौडेल भन्दा सुभाष चन्द्र नेमा उपयुक्त हुन् उहाँ त 50 गुणा उपयुक्त हो नि यसमा दुई मत छैन यसमा दुई मात्रै छैन मैले मात्र होइन आज आम रूपमा जनताको आवाज पनि त्यही हो जनताले चाहेको पनि हो मेरो हाम्रो पार्टीले चाहेको मात्र होइन जुन किसिमको घटनाक्रम चाहिँ डेभलप भयो विकास भयो
यसको पूर्व सन्ध्यामा पनि प्रधानमन्त्री प्रचण्डले त्यो पनि बोल्नु भएको थियो, एमालेले त्यो खालको व्यक्ति अगाडि सार्न सकेन र अध्यक्ष केपी शर्मा ओलीले आफ्नो स्वार्थसँग जोडेका व्यक्तिलाई अगाडि सार्न खोजेको कारणले गर्दाखेरि मैले यो समीकरण फेरबदल गरेको भने पनि उहाँले बोल्नुभयो। त्यस्तो त नहुन सक्छ, त्यो नहुन सक्छ। उहाँले त्यो अहिले हाई त्यसै उहाँले झुट बोल्नुभयो, उहाँले झुट बोल्नु पनि म भन्दिनँ, नेकपा एमाले यस्तो गर्यो भने पनि भन्दिनँ। तर कुनै उहाँले के हो भन्दाखेरि अब नेकपा एमाले त्यो बेला व्यक्ति नै सारेको थिएन त कसरी भन्ने त, यदि व्यक्ति नै सारेन काक रह्यो भन्दामा काकको पछाडि हुने त होइन नि त। सामान्य प्रधानमन्त्रीज्यू जस्तो मान्छेले त विवेक युज गरेर बोल्ने हो नि त। त्यस कारण चाहिँ उहाँले नेकपा एमाले यस्तो व्यक्ति छानोस्, यस्तो व्यक्ति जानुहोस् जहाँ कि सुहास्नी हुन् जस्तो व्यक्ति छानुहोस् भनेर चाहिँ उहाँले त्यो खालको चिन्ता व्यक्त गरेर भन्नुभएको होला। तर यदि सबै कुरा चाहिँ एमाललाई दिने हो भने शक्ति सन्तुलन हुँदैन, अब चाहिँ शक्ति सन्तुलन हुन्छ भने पनि उहाँले बोल्नु भएको छ, होइन त्यो गलत कुरा हो। राष्ट्र सभामा पनि एमालेकै मान्छे, सभामा पनि एमालेकै, राष्ट्रपति पनि एमालेकै भयो भने त्यो त आधार छ नि, यो त सहमतिको आधारको जगमा टिकेर बोले हो नि त। त्यस्तो कुरा अहिले प्रधानमन्त्रीज्यूले बोल्ने कुरा हो र, हिजो एउटा सहमतिको बिन्दुमा उहाँलाई प्रस्ताव गर्यो त्यो आधारमा भने भने एमाले हकमण्ड मागेको होइन नि, एउटा सहमति पनि मागे हो आफ्नो दलको हैसियत अनुसार, होइन नेपाली जनतामा नेकपा एमालेको जुन पोजिसन छ त्यो पोजिसनमा सहमतिको आधारमा चलेको त हो। अब त्यो पोजिसनमा माग्यो, कुनै शक्ति सन्तुलन के हो भन्ने कुरा त एकदमै त्यो अस्वाभाविक कुराहरू गर्नु चाहिँ हुँदैन। संसदको ठुलो पार्टीलाई राष्ट्रपति, दोस्रो पार्टीलाई सभामुख र जसपालाई उपराष्ट्रपति, अब सन्तुलन भयो भने चाहिँ उहाँले व्याख्या गर्नुभएको छ, त्यसो भए ठिक छैन। यो उहाँले के बोल्नुभयो भन्ने कुरामा धेरै जानुहुन्न, तर उहाँले बेला बेलामा आफ्नो राजनीतिक चाहिँ उथलपुथल गर्ने कुरा उहाँको एउटा त्यो के भन्छ क्षमता हो कि उहाँको एउटा चाहिँ चरित्र हो कि, त्यो कुरातिर नजाउँ। तर पनि नेकपा एमाले राम्रो व्यक्तित्व छानोस् भन्ने कुरामै उहाँको पनि चिन्ता हो भन्ने कुरामा चाहिँ मलाई चाहिँ लाग्छ। तर राष्ट्रपतिको कार्यकालप्रति उहाँले असन्तुष्ट व्यक्त गर्नुभएको छ, निष्पक्ष रूपमा काम गर्न सकेन, एमालेको कार्यकर्ता भएर काम गर्नु गऱ्यो भने पनि आरोप लागेको होइन त। होइन त्यो आरोप त उहाँले अहिले पनि आरोप छ, त्यस्तो हुँदैन। नेकपा एमाले राम्रो कामलाई सपोर्ट गर्ने राम आफ्नो प्रस्तावमा भएको प्रधानमन्त्रीसँग काम गर्नको निम्ति सहयोग र सहयोगको भूमिका नै हुन्छ त्यसमा, अरू केही त्यसमा दायाँ बायाँ कुराको नसोचे पो हुन्छ हुन्छ। तर कसरी सोध्नु भयो, मिडियाले कसरी ल्याउनु भयो, त्यो चाहिँ अब त्यतैतिर सोध्न जरुरी छ, मसँग चाहिँ छैन। त्यसपछि जुन कार्यकालमा चाहिँ काम गर्नुभयो निष्पक्ष थियो भने तपाईँहरूको बुझाइ, निष्पक्ष ढङ्गले काम गर्न दिनुपर्छ, तर भएन, होइन दिनुपर्छ, भएन भन्ने कुरा त काङ्ग्रेस लगायत माओवादीहरूको चाहिँ बुझाइ हो यो, राष्ट्रपतिले काङ्ग्रेसको बुझाइ निर्वाचन सकेन, होइन काङ्ग्रेसको बुझाइ त्यो हुनसक्छ, तर माओवादीको चाहिँ तर्फबाट त्यस्तो आएको मलाई लाग्दैन। तर नेकपा एमाले त्यस्तो गर्नुभएको छैन, गर्नु हुँदैन भन्ने कुरा हो। उहाँले त्यो कुरा पनि प्रष्ट पार्नु भएको छ, संविधानका पक्षधरहरू हजुर, लोकतन्त्रका पक्षधरहरू फेरि हामी एक ठाउँमा उभिएका छौँ, त्यो त राम्रो कुरा हो नि, हामीले पनि त्यही कुरा चाहे। अरू पहिलो कुरा गठबन्धनलाई नटोरिकन गठबन्धनको सहमतिले नै निष्कर्षमा पुर्याउनु पर्छ, यदि भएन भने राष्ट्र सहमति नेकपा एमालेको पक्षमै र नेकपा एमाले चाहिँ प्रस्ताव गरेको माननीय सुहास नेवाङको लागि राष्ट्रिय सहमतिको ढोका हुनुपर्छ। त्यो भनेको हिजोको लोकतान्त्रिक आन्दोलनमा लडेका भिडेका जनमतहरूलाई र पार्टीहरूलाई सम्बोधन गरेर त्यो व्यक्तित्व भनेको सुहास नेवाङ हो, दोस्रो विकल्प भनेको त्यही हो। राष्ट्र सहमति सुहास नेवाङको पक्षमै हो, पहिलो गठबन्धनको प्रस्ताव पनि सुहास नेवाङ हो, गठबन्धनले चाहेको पनि सुहास नेवाङको व्यक्तिलाई नै हो नि, अरूलाई होइन। त्यस कारण त्योभन्दा अरू उपयुक्त हुँदैनन्। त्यस्तो हुँदा चाहिँ राजनीतिमा अनिष्टता हुन्छ, लोकतन्त्रमा अनिष्ट पैदा गरेको हुन्छ र सहमतिमा धोका दिया हुन्छ, र त्यस्तो स्थिति नआओस् भन्ने कुरामा हामी चाहिँ हामी जतिको युवा नेताहरूले चाहिँ चाहेको छ। अब त्यो सम्भावना जीर्ण भयो, किन जीर्ण भयो भने यदि प्रधानमन्त्रीको सम्वादलाई सुन्यो भने हिजो सात दलसहितको जुन समीकरण थियो त्यो संविधानको विरुद्धमा थियो, हजुर, संविधानलाई रक्षा भन्दा पनि विरोध गरिरहेको थियो भनेर प्रचण्डले नै विरोध बोल्नु भएको छ, होइन। अब त्यो पहिलाको कुरातिर हामी जानु हुँदैन, अहिले मात्रै हाम्रो केन्द्रबिन्दु के हो भने राष्ट्रपतिको निर्वाचन, राष्ट्रपतिको निर्वाचनमा कसरी राष्ट्रपतिको निर्वाचनले यहाँसम्म पुर्यायो त तपाईँहरूलाई त
होइन त्यो यत्रो राष्ट्रको चाहिँ के रे चाहिँ निर्वाचनमा राष्ट्रपतिको निर्वाचन हुने स्वाभाविक पनि हो नि तर कार्यकारी एउटा चाहिँ त्यत्रो चाहिँ एउटा माननीयको एउटा त हुन्छ भने होइन अब आउँदै गरेको सोभि निर्वाचनमा त हुन्छ भने होइन यता राष्ट्रको चाहिँ राष्ट्रिय संस्थाको प्रमुख चुनाव यो त तर्क वितर्क उथल पुथल होइन यसको त सबै खालको बहस संवाद त स्वाभाविक हो त नि तर आधिकारिक पद हो नि त हो अब यसको यो होइन यो राष्ट्रिय सहमति जुटाउनकै लागि पनि यो हुन सक्छ भन्ने कुरामा एउटा निष्कर्ष हो यो सकसता यो जुन खालको झन्झट आएको छ अहिले हेर्दाखेरि नेपाली राजनीतिमा हो यो त प्रश्न चिन्ह उठ्ने त स्वाभाविक हो नि प्रश्न चिन्ह आलङ्कारिक पद सहमतिबाट सम्वादबाट टुङ्गिनु पर्थ्यो नि त अब त्यसको सुरुवात त भइसकेको छ सुरुवात हो यसको आज बाह्य शक्ति केन्द्र पनि भन्दा पनि राष्ट्रपति निर्वाचन बढी केन्द्रित देखे त्यो स्वाभाविक छ यसमा मेरो विचारमा यो यतिको प्रश्न चिन्ह उठेको भनेको स्वाभाविक छ त्यसपछि चाहिँ धेरैले अस्वाभाविक मानेका छन् आलङ्कारिक पदमा यति हानथाप किन भयो भन्ने त सम्वाद त चल्यो नि त अब त काङ्ग्रेसले पनि सोध्नु पर्यो एमाले सोध्नु पर्यो माओवादीले सोध्नु पर्यो कि अब सेफ ल्यान्डिङतिर जानुपर्छ नि त अब यसलाई चाहिँ कन्क्लुजनतिर जानुपर्छ र त्यो भनेको एमालेको प्रस्तावको विषयमा कन्क्लुजनतिर जानको निम्ति अब सुरुवात हुनु आज भोलिबाट सुरु हुनुपर्छ तिनवटा कार्यकाल दुईवटा राष्ट्रपतिको निष्पक्ष भूमिका हुन सकेन पार्टीगत भूमिका भयो भनेर व्याख्या सुरु भयो यसकै कारणले गर्दाखेरि अहिले यो खालको समस्या आयो भन्ने पनि बुझाइ छ नि त अरे त्यस्तो छैन नि अहिलेको राष्ट्र अहिले वर्तमान राष्ट्रपतिजीको भन्दा कार्यकाल स्वर्णिमै रह्यो नि उहाँले सबैले जे जे भन्यो त्यो त्यो मान्यो काङ्ग्रेसले अन्य पार्टी त्यो त अरू विपक्ष पार्टीले भनेको कुरा हो एमाले होइन नि उहाँको व्यक्तित्व उहाँले गरेको कार्य कुशलता हेर्ने हो भने भोलि अब हामीले प्रष्टै थाहा छ नि तर विपक्ष पार्टीहरूले कुरा काट्ने उहाँलाई ऊ गर्ने त स्वाभाविक हुन्छ नि किनभने उहाँ पनि एउटा राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्तित्व हो मान्छेले क्वेसन गर्नु स्वाभाविक कुरा त्यस कारण त्यो पद माथि उठ्न सकेन हाम्रो राष्ट्रपति हो कारण के माथि उठ्न सकेको छ तर विपक्षहरू र के व्यक्तिहरूले चाहिँ राष्ट्रपति पद र संस्थामाथि नै त्यसै प्रहार गरे त्यो चाहिँ सबैभन्दा चाहिँ दुर्भाग्य भयो त्यस्तो क्वेसन उठ्नु हुँदैन त्यो त्यो व्यक्तिहरूले चाहिँ जुन ढङ्गले चाहिँ प्रहार गरेको छ त्यो चाहिँ एकदमै अस्वाभाविक हो र यो चाहिँ एकदमै गलत व्यक्तिहरू हो जुन विगतका घटनाहरू घटनाक्रम भए त्यस कारणले गर्दाखेरि आज आलङ्कारिक राष्ट्रपतिको लागि स्वार्थ बाँच्यो त्यो विगतको कारणले होइन आजको राजनीतिक स्वार्थको कारणले राजनीतिक अस्वस्थ प्रतिस्पर्धाको कारणले राजनीतिक लोकतान्त्रिक प्रतिस्पर्धा नभएको कारणले संविधानलाई सही ढङ्गले चाहिँ कार्यान्वयन नभएको कारणले यो खालको चाहिँ छिन्न भिन्न यो खालको चाहिँ अस्थिरता यो खालको चाहिँ हुने स्वाभाविक छ त्यस कारण चाहिँ राष्ट्रपति पद भनेको त्यस्तो पद हो जसले राष्ट्रको चाहिँ प्रमुखत्व हासिल गर्ने हो एउटा अभिभावकत्व प्रकट गर्ने हो यो चाहिँ एकदम निष्पक्षता तपाईँले भने जस्तै त्यो हो त्यस कारण चाहिँ यसलाई अब सेफ ल्यान्डिङमा लानुपर्छ त्यसको निम्ति हाम्रो नेताहरू हाम्रो चाहिँ सबै पार्टीका चाहिँ दलहरूको प्रमुखले चाहिँ यो कुरा सोध्नु जरुरी छ र त्यसले चाहिँ एउटा अनुकरणीय हामीले दिन सन्देश दिनुपर्छ भन्ने कुराको पनि हामी चाहिँ अपेक्षा चाहिँ राखेको छु तपाईँले यो अपेक्षा राख्नु स्वाभाविक कुरा होला त तपाईँकै पार्टीका सैनिक कयौँ नेताहरूले के पनि सम्वाद गरे बोलेका छन् भने तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ उहाँले बोलेको कुरा सुन्नु पनि सक्नुहुन्छ यहाँसम्म खेल हुँदैछ कि सभामुखलाई पनि हटाउनु खोजेको हो कि भन्ने आशंका तपाईँले गर्नु भएको छ होइन त्यस्तो खालको हाइपोथेसिस महासचिव शंकरजीले बोल्नु भएको छ होइन त्यस्तो खालको त मैले सोचेको पनि छैन होइन अब मैले अब त्यो महासचिवले बोलेको कुरालाई सत्य नमान्ने हामी होइन किन नमान्नु सत्य त तर उहाँले बोल्नुहुन्न त्यस्तो सबै एकदम हाइपोथेसिकल कुराहरू बोल्नुहुन्न सत्य र तथ्यको आधारमा हाम्रो महासचिवले बोल्नुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ नि महासचिवले अर्को पनि बोल्नु भएको छ शंकर पोखरेलले यदि 25 गते समस्या नि माओवादी फेरि पनि एमालेसँग आएन भने सङ्कटमा पर्नुहुन्छ के भन्न खोजायो हुनसक्छ त्यो कुरा के सङ्कटमा हुनुहुन्छ होइन अब यो त एउटा चाहिँ विश्वासको वातावरणमा सहमतिको वातावरण भरेको कुराहरूमा उसले ढोकातिर भङ्ग भयो भने त्यसमा स्वाभाविकमा सङ्कट पैदा आइहाल्छ नि त्यो त स्वस्पर्श कुरा हो जसले धोका दिन्छ भने त्यसको लागि त के बदला पनि लिन खोजिहाल्छ नि
होइन त्यो त राजनीतिक प्रतिशोध लिने हाम्रो जस्तो समाजमा हाम्रो जस्तो राजनीतिक कल्चरमा त त्यो त्यो नस्वाभाविक हो मलाई पनि तपाईँको अर्थनेताको संवाद मान्ने हो भने महेशजीको महेश पसिनेतजीको यदि त्यसो भयो भने हामी 25 गते पछि काङ्ग्रेसलाई सहयोग गर्छौँ काङ्ग्रेसलाई सरकारमा ल्याउँछौँ खोइ त्यतातिर त म जान चाहन महासचिवले बोलेको कुराको चाहिँ के कुराहरू चाहिँ ठिकै हो किन ठिक हो भन्ने कुरामा भयो जो सहमति रोड म्याप सहकार्यलाई तोडेर नयाँ ढङ्गले गरेको धोका दियो भने एमाले त्यो धोका त सहन सक्दैन नि त स्वाभाविक रूपमा उसले वैकल्पिक बाटोहरू त खोज्न सकिन्छ तर नआओस् भन्ने कुरामा म चाहन्छु त्यतातिर म व्याख्या विश्लेषण गर्न चाहन्न तर यो सहमतिलाई निष्कर्षमा पुर्याउनु पर्छ त्यो कुरामा चाहिँ म जोड दिन चाहन्छु त्यसको निम्ति सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालजीले गर्नुहुन्छ किनभने उहाँले बेला बेलामा बोल्नुहुन्छ यो पनि बोल्नुहुन्छ नि नेकपा एमालेका नेता कार्यकर्ताप्रति मेरो आकर्षण छ होइन होइन यो पार्टीप्रति मेरो माह पनि छ पार्टी एकता तोड्न नचाहेको भन्ने कुरो पनि उहाँले बोल्नुहुन्छ भने यो सहकार्यमा उहाँले त्यो ढङ्गले त्यो विश्लेषण पनि गर्न जरुरी छ अन्त अब अहिले जुन खालको चाहिँ फेरबदललाई थोरै पाटो परिवर्तन गऱ्यौँ जुन खालको फेरबदल आयो यसमा चाहिँ नि बाह्य शक्तिको खेल हो भने पनि एमाले अध्यक्षले पनि बोल्नु भएको थियो फागुन 2 गते बाह्य शक्तिले प्रहार गर्दैछ है जोग्यौँ भने चाहिँ उहाँले बोल्नु भएको थियो त्यो सत्य हो त्यसो भए होइन हाम्रो राजनीतिमा बाह्य शक्तिहरूको प्रभाव चाहिँ परिरहेछन् यो सत्य हो तर पार्नु हुँदैन त्यसका निम्ति यो अहिलेको गठबन्धनलाई चाहिँ बलियोको सब नटुटाइकन जुन दाम्लो बाँडेर अगाडि बढाएको छ त्यसलाई नै त्यो चाहिँ पुरै चुडाउन दिनु हुँदैन भन्ने नेकपा एमालेको अध्यक्षको चिन्ता हो त्यस कारण चाहिँ यो अगाडि बढ्छ यो निष्कर्षमा पुर्याउँछ राष्ट्रपतिको चुनाव मात्र होइन 5 वर्षको निम्ति यो अगाडि बढ्छ भन्ने कुरामा उहाँले व्याख्या गर्नुभएको त्यो राजनीतिक सिनियरहरूले त्यसो देखाओ कहिले व्यक्ति विज्ञ व्यक्तिहरूले के पनि भन्छन् भने यो हामीले आफै नै अफवाह फैलाउँछौँ हिजो जब चाहिँ नि एमाले सफल भयो सरकार यो त्यतिखेर गठन तोड्न चाइना सक्रिय भयो चाइना सफल भयो भने व्याख्या भयो फेरि जसरी सत्ता समय परिवर्तन आयो भारत सफल भयो भने व्याख्या गरियो हामीले नै अफवाह फैलाउन साँच्चीकै चाहिँ शक्ति केन्द्रहरू चाहिँ खडा हुन्छ होइन यो भारत र चाइनाको आफ्नो स्वार्थहरू नेपालमा हुनसक्छन् अब भारतको आफ्नै स्वार्थ हुन्छन् चाइनाको हुन्छ तर त्यस्तोतिरमा हामी फस्नु हुँदैन हामी चाहिँ एकदमै निष्पक्ष तपाईले भनिसक्नुभयो अहिले शक्ति केन्द्रले गर्दाखेरि बाह्य शक्ति केन्द्रले गर्दाखेरि यो फेरबदल आएको भने तपाईले पनि बोल्नु त्यो त प्रभाव परिरहेको छ तर त्यसमा प्रभाव परेर हामीले त्यस्तो बनाउने होइन नि त हामी त राष्ट्रिय इन्ट्रेस्टको आधारमा यहाँको चाहिँ सहमतिको आधारमा आम रूपमा सहमति खोज्ने कुरामा अगाडि बढ्नुपर्छ यो त परेकै छ नि तर उहाँहरूको स्वार्थको कारणले परे हो नि त हामी त्यसमा फस्या हो नि त त्यो फस्नु हुँदैन भन्ने तपाईँले भने जस्तै राष्ट्रको हितमा संवाद हुन्थ्यो भने त यो अवस्था आउँथ्यो त अहिले हुँदैन थियो अब हाम्रो लिडरसिप पनि त्यो कमी कमजोर हाम्रो लिडरसिप त सत्ता बाहेक अरू ठाउँमा पुग्न सकेको छैन सकेन चाहे एमाले भनौँ चाहे काङ्ग्रेस भनौँ चाहे माओवादी राजनीति नै त्यस्तो रहेछ जबकि त्यो सत्ताकै निम्ति चाहिँ यो लामो समय लड्ने भिड्ने हो यो राजनीतिक संस्थाले पनि सत्ता बाहेकको चाहिँ राजनीति के हुन्छ भनेर भने जस्तै तर त्यसमा चाहिँ त्यो त हो तर यति धेरै बदनाम यति धेरै दुरुपयोग चाहिँ गर्नु हुँदैन त्यसो भए अहिले भारतको योजना सफल भयो तपाईँहरूको बुझाइ मलाई त लाग्दैन कसरी योजना हुन्छ जहाँ कि राष्ट्रपतिको चुनावमै निष्कर्षमा पुगेका छैन कसरी हुन्छ फागुन 2 गते तपाईँहरूको अन्धेरासोभीको सम्मेलन बेलामा एमाले अध्यक्ष केपी शर्माले परस्टोमा बोल्नु भएको छ बाह्य शक्तिको चलखेल सुरु भइसक्यो उहाँले यो संवाद पनि भारतका सचिव विनय मोहन कोत्रासँग संवाद गरेपछि मात्रै बोल्नु भयो हुन्छ बेला बेलामा भारतको चाहिँ यस्तो खालका दूतहरू पठाएर यसले चाहिँ एकदमै बालकोट पनि पुग्नु भएको थियो पुग्ने बालकोट पुग्ने संवाद आएको अनि त्यसपछि माथि बुढो निलकण्ड पुग्ने त्यसपछि त सबै पुग्नु त्यो भारतको त एकदमै ढोकी राजनीति रहेछ नि त त्यसले गर्दाखेरि त्यस्तो खालको राजनीतिप्रति चाहिँ ढोकी राजनीति गर्नु हुँदैन भन्ने कुरा पनि हो तर पनि राजनीति त एउटा चाहिँ आफ्नो देशको एउटा चाहिँ नीति हुन्छन् होइन त्यस्तो गर्ने पुरै नेतालाई प्रभावित पार्ने त्यस्तो गर्नु हुँदैन त्यो स्पेस त हामीले दिएका हौँ नि त त्यो स्पेस दिएको मैले अघि नै भने हाम्रो नेताहरूको पनि कमजोरी भयो भन्ने कुरा तपाईँले सोध्नु भयो नि तपाईँको अध्यक्षलाई किन दिनुभयो भनेर होइन अब मेरो बालकोटै पुग्नु भयो नि त भेट्न बालकोट त सबै मान्छेहरू पुग्छन् बालकोट त राज नेपालको राजनीतिको तर बालकोट कुनै नेकपा एमालेको मात्रै ठाउँ होइन त्यो त समग्र देशको हो नि त
उहाँसँग देशको प्रतिष्ठा जोडिएको छ, जनताको इज्जत जोडिएको छ, त्यसमा त दुई मात्रै छैन, त्यसमा त दुई मात्रै छैन। त्यस कारण चाहिँ के हो भन्दाखेरि बालकोट पुग्नु नपुग्नु भन्ने कुरा भन्दा पनि त्यो बालकोट पुगेर के गर्यो भन्ने कुरामा चाहिँ प्रमुख उहाँले बोलिसक्नुभयो। त्यो त प्रहार भइसक्यो भने बोल्नु भएको थियो दोस्रो दिन होइन। उहाँले के भने बालकोट जस्तो अरू बालकोट त कहिले पनि प्रभावित हुँदैन नि त, विदेशीहरूको प्रभावमा बालकोट चल्छ त्यसलाई समीप मान्ने होइन। त्यो विनय मोहन कोत्राको चाहिँ संवाद हुनु भेट आउनु स्वाभाविक हो, उहाँले त्यो नआउनु पर्थ्यो। अब शिष्टाचार भेट गर्ने पार्टीका नेताहरूसँग भेट्ने अनि तपाईँको चाहिँ त्यहाँसम्म पनि ठिक छ, तर उहाँको भेटघाट हुनु त्यसपछि चाहिँ एमाले अध्यक्षले बोल्नु बाह्य शक्तिको प्रभाव बढ्यो है, प्रहार हुँदैछ, एमाले देशको पाल्यो, अब जोगिनु पर्छ, हामी जोगाउनु पर्छ। पहिलो प्रहार कसैलाई हुन्छ भने एमाले हुन्छ नि, उहाँले बोल्नु भएको थियो। त्यो राम्रो कुरो बोल्नु भयो, सही कुरो बोल्नु भयो उहाँले। तर उहाँले भनेको कुरा सत्य पनि भयो नि त, सत्य बोल्नु भएको उहाँले, सत्य बाह्य प्रभावमा आयो र हामी प्रभावमा हुँदैन, हामी हिजो पनि भएन आज पनि हुनु हुँदैन भन्ने कुराको उहाँले गम्भीरता प्रकट गर्नुभयो, त्यसमा त सत्यता त छ। त्यही आसपासमा अर्को संवाद पनि आयो हजुर, तपाईँलाई त्यो पनि प्रश्न पारिदिउँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 1 गते अब यो सत्ता समीकरण फागुन 10 गतेसम्म मात्रै भनेर उहाँले पनि बोल्नु भएको थियो, त्यो पनि सत्य हुन आयो। अब के गर्नुहुन्छ गगन थापाले, के बोलाउँछ त्यतातिर म जान चाहन्न, तर एमाले अध्यक्षले बोलेको चाहिँ सत्य हो। विनय मोहन कोत्रासँग भेट भएपछि त्यो संवाद नेपाली काङ्ग्रेसका महामन्त्रीले बोल्नु भयो, उहाँसँग पनि भेट्यो होला, उहाँलाई पनि गाइड गर्नुभयो होला, त्यसरी बोल्नु भयो होला नि, हामीले त्यसरी गर्नुभयो होइन। तपाईँलाई त्यो कुरा पनि प्रश्न पार्दै हजुर, फागुन 10 गतेदेखि यो खेल सुरु भएको हजुर, एकाएक चाहिँ नि शेरबहादुर देउवा काङ्ग्रेस सभापति जसपाका अध्यक्ष लगायतसँग संवाद सुरु भएको थियो, सत्य हुनु पुग्यो त कसरी पुग्यो त? अब यो सबै कुरा मिलाउने दुधहरू हुन्छ नि, त्यसले गर्दा मिलायो होला नि त, हिजो पनि नभएको होइन होइन। अनि यो कुरालाई त म त सामान्य लिन्छु क्या, किनभने एकदम बाह्यबाट प्रभावित हुने नेताहरूलाई मिलाउने शक्ति केन्द्रहरू धाउने यो त एकदम नेपालको राजनीतिमा त हुने नै भयो। यो कहिले सकिन्छ, यो कहिले तोड्न सकिन्छ, यो आफ्नो एउटा डिनिटीमा के नेपालको एउटा डिनिटी छ भन्ने कुरामा उभिने नेता चाहिँ भनेको केपी कमरेड हो, त्यस कारण त्यो ढङ्गले जानु पर्थ्यो। अब पुष्प कमल दाहालज्यूलाई पनि प्रस्ताव गरेर त्यसरी गएको हो, तर उहाँले त अहिलेसम्म के बोल्नु भएको छ, के गर्नु भएको छ, त्यस कारण त्यो हो। त्यस कारण चाहिँ यो बाह्य शक्तिहरू आउने जाने, चाइना जाने, इन्डिया जाने, अरू जाने कुरा त नेपालमा त आउने जाने त यो त एउटा करेसो बारी जस्तो भइरहेछ। अब यो संवाद तपाईँलाई किन जोड्यो भने त्यस कारणले गर्दाखेरि पनि सुभाष चन्द्र नेमाङ राम्रो अब्बल व्यक्तित्व, यसमा दुई मत छैन, अनुभवी नेता पनि हुनुहुन्छ, उहाँले पूर्व सभा मुख्य जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ, त्यस गरी प्रतिनिधि सभा लगायत उहाँले संविधान सभाको पनि प्रतिनिधित्व गर्नुभयो, त्यसमा दुई मत छैन। यसका बावजुद पनि हाम्रो नेपालमा हाम्रो सहमतिमा मात्रै पुग्दै भनेको त प्रश्न भयो नि त। अब यस्तो दलगत स्वार्थ हुन्छ नि त, हामी दलगत स्वार्थभन्दा दलगत स्वार्थभन्दा हामी माथि उठ्न सक्दैनन्, त्यसले गर्दा सुभाष कमरेडको बारेमा अरू पार्टीहरूले क्वेसन गर्ने स्वाभाविक हो, तर त्यो स्वाभाविक त्यस्तो छ, तर पनि त्यो बाह्य शक्ति नरिजाउँदा पनि हुन सक्छन्, राष्ट्रिय सहमति जोगाउन सहमति यत्रो संवाद गर्यौँ अघि हामीले, यो सरकारमा फेरबदल आउनुकै कारण नै विनयमन कोत्रा तपाईँले पनि त्यो स्वीकार्नु भयो, खै हो कि होइन मलाई त लाग्दैन त्यो कत्रो नै ठुलो कुरा हो र भने, कत्रो नै ठुलो मान्छे आएको हो र भने, सामान्य नेपालको एउटा सचिव लेभलको कर्मचारी होइन र भने, त्यो आउँदा यत्रो चाहिँ गर्नुपर्छ, तर ढोका ढोका पुग्यो नि त, पुग्दै रहेछ, जहिले पनि चाहे इन्डिया चाइना पुगिहाल्छ नि, त्यो कुरै होइन, राजनीतिक कल्चर हुनु पऱ्यो नि त यिनीहरूको, अब व्यक्तिगत शिष्टाचार भेट त भइ नै हाल्छन्, त्यो उहाँको नाम तोकेर जानु भएको थियो योलाई राष्ट्रपति बनाउनु भनेर, अझ उहाँले चाहेको व्यक्ति त कृष्णप्रसाद सिटोल हुनुहुन्थ्यो, बुझिहालेन कुरो बुझिहालन्थ्यो भने मैले के भन्नु र उहाँहरूको प्रति कुनै हैसियत भएर बोलेको कुरा हो र त्यो, त्यसपछि प्रचण्ड प्रधानमन्त्री प्रचण्ड पनि काङ्ग्रेस त्यो फर्केको त्यो त त्यो हाम्रो चाहिँ एउटा के अरे चाहिँ ट्याक्सी चालक दाइहरूले पनि बोल्ने कुराको जति पनि हैसियत राख्दैन नि त, यदि गर्ने हो भने त्यो हो त, बडी त्यो देशको नागरिकले बोलेको कुराको अर्थ हुन्छ, नागरिकले जनताले बोलेको हुन्छ, विदेशीहरूले बोलेको कुरामा हाम्रो नेताहरू यत्रो प्रभाव पनि तपाईँहरूले बोलिसक्नु भयो, त्यत्रो हैसियत, चित्र बहादुर केसीले संसदमा उठाए यो प्रश्न, जो आए पनि हाम्रो नेताहरूलाई भेट्ने, पूर्व प्रधानमन्त्रीलाई भेट्ने हाम्रो हैसियत यही भने चाहिँ उठाए, तपाईँहरूले उठाउन सक्नु भयो, हामीले उठाइसकेका छ, यो यस्तो उठाएर पनि के अर्थ हुन्छ र,
अब त्यहाँ नेताहरू त्यतैबाट आकर्षण त्यहीबाट प्रभावित भएपछि अर्थ छ र बडो चुप लाएर बसेको नि त्यसो तपाईँहरूको बोली सुन्दैन सिने नेताहरूले सुन्दैन त त्यो कुरो सत्य हो अबको राष्ट्रपति निर्वाचन त्यसो भए भारत अनुकूल चीन अनुकूल अमेरिका अनुकूलको एकजना व्यक्ति हुन्छ दुईजना मध्ये यो अहिलेको गठबन्धनलाई निष्कर्षमा पुर्याउँदाखेरि त्यो हुन्छ अनि अर्को राष्ट्रिय सहमतिमा हुँदाखेरि पनि नेकपा एमालेकै हुन्छ त्यसै पनि सबै तपाईँले भनेको देशहरू पनि त्यो त्यो व्यक्तिप्रति माननीय सुहासनी उहाँप्रति चाहिँ उनीहरूले पनि त्यो गर्यो भने त्यो जस्तो दुर्घटना त्यो जस्तो दुर्भाग्य त्यो जस्तो चाहिँ अलोकतान्त्रिक चाहिँ के हुनेवाला छैन कि त्यस्तो पनि त्यो एउटा हैसियत लोकतान्त्रिक देशहरूले ल्याएको प्रस्तावमा पनि प्रस्तावमा पनि यो फलना बनाउनु हुन्छ व्यक्तित्व हेर्नुपर्छ मान्छेको पृष्ठभूमि हेर्नुपर्छ होइन नेपालको राष्ट्रियतासँग जोड्ने कुरा हो तिनीहरूले जे भने त्यही हुन्छ त्यस्तो हुत्याएर कुरा गरेर हुन्छ कहीँ त्यो ठाउँमा हाम्रो राजनीति छैन यो त सत्य भने अब हिँड्छु कदेन्जेलो हुँदो रहेछ हेरौँ न हामी अमेरिकालाई त्यो सासो छ नेपालमा एमसी कसरी कार्यान्वयन हुन्छ त्यसको लागि उपयुक्त पात्र चाहिएको छ किनकि देशमा राष्ट्रपतिले नै सबै काम गर्दैछ भन्ने कुरा नेपालमा बुझ्यो हेर्दाखेरि अन्तिम निर्णायक शक्ति भनेकै राष्ट्रपति कार्यालय रहेछ भारतले पनि आफू अनुकूलको व्यक्ति नेपालमा राष्ट्रपति हुनु चाहेको छ त्यसमा सुभाष चन्द्र नेमाङ पर्छन् कि पर्दैन भन्ने सबैले तोड्नुपर्छ सबैले तोडेर यसपालि नयाँ हिसाबले नयाँ आयाम त रेकर्ड हुन्छ त्यो राष्ट्रिय सहमतिमा चाहिँ त्यो भनेको माननीय सुभाष नेमा हो यो कसैको इन्ट्रेस्ट हुँदैन यो यस्ता तपसिलको कुरा हो एमसिसी के हो भारत के हो चाइना के हो भने तपसिलको कुरा हो यिनीहरूसँग सहकार्य र एउटा चाहिँ एउटा आफ्नो एउटा चाहिँ भाइचारा सम्बन्ध राख्नुपर्छ अथवा के अरे चाहिँ एउटा इन्टरनेसनल रिलेसन हुन्छ नि त्यसको मापदण्डमा नेपाल अगाडि बढ्नुपर्छ तर पनि यस्तो इन्ट्रेस्टमा लाग्ने कुरालाई तोड्नुपर्छ हामीले तोड्न सक्नुपर्छ त्यो भने नेपालको कानुन त्यो भने नेपालको विधि नेपालको चाहिँ आफ्नै एउटा चाहिँ राष्ट्रियताको आधारमा अगाडि बढ्दाखेरि यो हुन्छ त्यो कामको निम्ति सक्षम योग्य व्यक्ति अनुभवी व्यक्ति भनेको नेकपा एमाले सारेको माननीय सुभाष नेमा हो त्यस कारण त्यो भयो भने सबै कुरालाई चाहिँ औँलो उठाउन सक्दैन तर कसैले बोल्न सक्दैन तपाईँले यो संवाद गरे पनि हाम्रो देशको नेता कसैले पनि बोल्न सक्दैन केही दिन अगाडि संवाद जोडौँ फागुन 8 गते कुरा एसडी मुनि जो भारतका विद्वानहरू पनि परिचित छन् उनले नाम तोकेरै बोल्नु भयो यो व्यक्तिमध्ये एकजना राष्ट्रपति बनाउनुहोस् कुनै नेताले बोल्न सक्छ भारतले भन्नु होला नि त नभए त्यो भन्नु हो त भारतले सुभाष नेमा के कुराको कमी छ क्या बोल्नु सकेन एमाले के कुरामा कमी छ क्या भारतले बोल्नु पर्न सक्दैन एमालेको त नामै लिँदैन भारतले नानी त्यो को र भने क्या भारत चाहिँ जहिले पनि नेपालको राजनीतिमा यो व्यक्ति प्रधानमन्त्री बनाउनु यो व्यक्ति चाहिँ तपाईँको चाहिँ यो व्यक्ति चाहिँ भनौँ भने को र उसले त्यो हुँदामा एमाले चल्छ एमाले त्यसको इसारामा चल्ने पार्टी हो हामी जधैँ उसको विरोध गर्छ त नि अब अन्त्यमा त्यसो भयो हजुर अब निर्वाचनको लागि राष्ट्रपति निर्वाचनको लागि एमाले कसरी अगाडि बढ्छ नेकपा एमाले आफूले सारेको चाहिँ व्यक्तिलाई सुभाष नेवालाई राष्ट्रिय सहमतिमा जुटाउनको निम्ति त्यसलाई कार्यान्वयन गर्नको निम्ति नेकपा एमाले भरपूर्ण रूपमा आफ्नो बलले सक्नेसम्म आफ्नो शक्तिले भ्याएसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई मिलाएर राष्ट्रिय सहमतिको ढोगामा चाहिँ अगाडि बढ्छ त्यही नेकपा एमालेको चाहिँ रोडम्याप हो नेकपा एमालेको त्यही राजनीति हो हस् तपाईँहरूलाई चाहिँ राष्ट्रपति निर्वाचनको लागि शुभकामना दिदी यो समय सम्वादको लागि पनि धेरै धेरै धन्यवाद दिदी बिदा हुन चाहन्छु नमस्कार यहाँलाई पनि धन्यवाद बोलाउनु हो हस् पक्कै पनि दर्शक जुन खालको अहिले वातावरण देशमा देखेको छ यो देश र जनताको लागि हितकर छैन अब राष्ट्रपतिको निर्वाचनको अझै पनि समय बाँकी छ सक्दो राष्ट्रिय सहमति सबै पार्टी एक ठाउँमा बिएर उपयुक्त दुईजना पात्रमध्ये एउटालाई चयन गर्नुपर्ने बेला आएको छ तर हाम्रो दुवैजना उम्मेदवारलाई शुभकामना सन्दै आजको सम्वाददाता म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार